now we are on our way to Deorali. Deorali is at the elevation of 3,500 meters, I guess so. यहाँ चाहिँ टिकटक बनाउनु छ हाम्रो उहाँबाट आउनु kind of scary. So after 2 hours from Dovan, 2.5 hours we have taken a small rest. So हामी यो देउराली भन्ने ठाउँमा आइपुगेका छौँ. देउराली. So देउरालीबाट अझ हामी 2 घण्टा 2.5 घण्टा हिँडेपछि हाम्रो आजको डेस्टिनेसन माछापुच्छ्रे बेस क्याम्प पुग्छौँ. सो इन द मेन टाइम हामीले झरनाहरू चाहिँ बाटोभरि धेरै देखेका छौँ. राम्रो राम्रो झरनाहरू एकदम मजाको रहेछ. लेयर ओके, हामी यहाँ अब सुप खान्छौँ, चौचौरा नुडल्स सुप. त्यसपछि विल continue our journey. Let's go. So right now we are on our way to MBC. जुन चाहिँ कति 3900 मिटरमा छ. अनि यो चाहिँ एमबिसी जाँदाखेरिको बाटोको भ्यू ट्रेलको. अघिसम्म चाहिँ ठुलै पानी परिरहेको थियो, अहिले चाहिँ अलिक कम होला नि, रोकिनै सक्यो. सो इट्स लट इजियर टु वक फर अस. नत्र भए त लाइफ ड्यामेज भइसकेको थियो यार. हाम्रो ब्लगर केटो यहाँ छ, ड्रोन सोन उडाउने भनेर लिएर आएको. ड्रोन उडाउने वातावरणै छैन त, के भन्न सकिन्छ. एन्ड गाइज हामी चाहिँ आज दोवानबाट माछापुच्छ्रे बेस क्याम्पसम्म आइपुगेको छौँ. अनि इट टुक अस एराउन्ड दोवानबाट 1-2 घन्टा 4.5 घन्टादेखि 5 घन्टा यति लाग्यो माछापुच्छ्रे बेस क्याम्प आइपुग्न. सो अन्नपूर्ण बेस क्याम्प चाहिँ यो साइडमा हो. अझ यहाँबाट देखिँदैन यो साइडमा. यहाँ हामी भोलि जान्छौँ. आज अलिकति गाह्रो भयो. जुन देउराली भन्ने ठाउँबाट चाहिँ अलिकति ठाडै उकालो थियो अनि अलिक गाह्रो थियो हामीलाई. सो आज हामी माछापुच्छ्रे बेस क्याम्पमा छौँ. सो अहिलेसम्म चाहिँ पोजिटिभ साइड देखिरहेको छ, किनभने बादलहरू खुलेर आइसकेको छ. निलो बादलहरू खुलेर आइसकेको छ. नत्र हामी जब तलबाट झर्दाखेरि चाहिँ पुरै हुसुले धुम्म थियो, प्लस पानी पनि नराम्रोसँग परिरहेको थियो. सो माछापुच्छ्रे पनि पुरै छोपिरहेको थियो. न माछापुच्छ्रे चाहिँ मजाले देखिरहेको छ अहिले. यो चाहिँ हामी मर्दी हिमालबाट साइडबाट हेऱ्यो भने चाहिँ यहाँ यो साइडबाट देखिन्छ भने अहिले चाहिँ हामी अर्कै साइडबाट देखेछौँ, यो पोखराको अपोजिट साइडबाट. सो रमाइलो भइरहेको छ. भोलि पनि वेदर यसरी नै खुल्यो भने हामीले बिहान 4 बजे निस्किन्छौँ यहाँबाट. सो 4, 5, 6 म्याक्सिमम् 7 बजेसम्म हामी अन्नपूर्ण बेस क्याम्प पुग्छौँ. सो त्यहाँबाट चाहिँ म ड्रोनहरू पनि उडाउन प्रयास गर्छु. सो सी यू. एन्ड इट्स बिन एन आवर. हामी हिँडेको माछापुच्छ्रे बेस क्याम्पबाट हामी हिँड्दैछौँ स्टिल.
बिहान हामी 5 बज्न 10 मिनट अगाडि निस्केको र अहिले 6 बज्न 10 मिनट बाँकी छ एन्ड वी फाइन्ड दिस टाइप अफ भ्यू यु क्यान सी हामी चाहिँ पुरै हिमालबाट घेरिएको छौँ अनि माछापुच्छ्रे हिमाल चाहिँ यो हिमाल चाहिँ थाहा भएन मलाई और माछापुच्छ्रे हिमाल यो हो सरी माछापुच्छ्रे हिमाल यो हाम्रो माछापुच्छ्रे बेस क्याम्प यहाँतिर थियो अनि हामी गइरहेको चाहिँ अन्नपूर्ण बेस क्याम्प यहाँबाट लाइट यहाँ हामी चाहिँ लाइट दिइरहेको छौँ तर तपाईँहरूले देख्न सक्नुहुन्न सो वी आर अलमोस्ट देयर हाफ एन आवर जति हिँड्न बाँकी छ एन्ड द्याट्स इट सी यु अन द अदर साइड लेट्स गो October 20 and we have finally landed our feet on the chest of the Mount Annapurna. We have walked around 1.5 an hour from Machapuchre base camp and we have finally reached to the base camp of the Mount Annapurna. And the view look like this. Oh, we are being surrounded by mountains from all 360 degree. It's an amazing experience traveling here. You guys also should think about visiting this huge mighty Annapurna. And this is one of the dangerous route in Nepal since it has lots of snow over here. यहाँ चाहिँ एभलान्स आउने धेरै चान्सेसहरू हुन्छ किनभने अलिक फ्ल्याट छ और माउन्टेन जस्तो स्टिप छैन तपाईँहरूले देख्न सक्नुहुन्छ गाह्रो छ जस्तै हामी राति हिँड्दाखेरि टाढा देखिरहेको थियौँ अहिले घाम लागेर घाम त हिमालतिर लाग्यो होला तर राम्रो देखिरहेको छ चारैतिर हामी बसेको चाहिँ माछापुच्छ्रे बेस क्याम्प ठ्याक्क माछापुच्छ्रे हिमालको ठ्याक्क यो खोप्चो मुनि बसेको थियौँ एन्ड यो सबै अन्नपूर्ण रेन्ज हो मलाई माउन्टेनहरूको अब नाम थाहा छैन अन्नपूर्ण 1 अन्नपूर्ण 2 हुनसक्छ ओ हात मेरो चिसोले जम्न लागिसक्यो सास फुल्दै छ हामी अहिले 4100 मिटरको हाइटमा छौँ अल्टिट्युडमा गाह्रो छ Guys, we are finally here. Oh, yeah. And Mount Annapurna is welcoming us. You can see the board over there. It says Namaste Annapurna Base Camp 4,100 meter height. So यो ट्रिपको एउटा मजाको कुरा चाहिँ we have almost lose our hope अनि हामी चाहिँ दोवानबाटै फर्किन लागिसकेका थियौँ बट एट द इन्ड मोमेन्ट हाम्रो पाङ्रे भन्ने साथीले अलिकति साहस देखाएको थियो त्यो साहसले गर्दा आज हामी यहाँ पुगेका छौँ हामी यो अन्नपूर्ण बेस क्याम्पको छातीमा टेकिरहेछौँ So Mount Annapurna has warmly welcomed to all internal and external visitors. So it's कति बजे छ घडी देखाइदिउँ गाइस घडी देखाउँ यो तान्दैन यो मेरो घडीमा कति बजेको छ हेर्नु सो अहिले चाहिँ बिहानको 6:10 भएको छ हामी चाहिँ अलमोस्ट 1 hour 30 minutes हिँड्यौँ and reach this amazing site हैन
तर यहाँबाट नि अझ भ्यू पोइन्ट जानुपर्ने बाँकी छ है केटाहरू भ्यू पोइन्ट त बाँकी नै छ यो त उप भयो त बेस क्याम्प भयो नि होइन ए बाँकी छ नि बाबु भ्यू पोइन्ट उता त्यहाँ जाउँ न पहिला बाजी भ्यू पोइन्ट छ ऊ कहाँ छु कहाँ हेर्नु ऊ त्यो होला भ्यू पोइन्ट हो त्यो भ्यू पोइन्ट त्यहाँबाट खोप्चै देख्छ क्या त्यो अन्नपूर्णको पुरै जानु परिहाल्यो नि यहाँसँग ल जाउँ पुरै माथि गरेको छौँ न त्यहाँबाट हिमाल देख्छ सो हामी जाँदैछौँ यो भ्यू पोइन्ट भनेको यहाँ टपमा हो यहाँबाट तल त सबै ग्लेसियर ग्लेसियरको यो सबै एउटा स्ट्रिम देख्छ है चिया हान्न पहिला गएर आऊँ न अहिले हिँडेको टाइममा हिँडेको टाइममा अहिले तात्तिन्छ खुट्टा त रोक्यो भने रोकेर के हुन्छ त्यो पेल फ्ल्याग देखिरहेछस् त्यही हो आइज धेरै होइन अब 20 मिनट ओके तपाईँहरूलाई हामी भ्यू पोइन्टमा भेट्छौँ लेट्स गो वाइड एंगल में And after spending about an hour अहिले चाहिँ 7:45 भएको छ हामी चाहिँ फेरि माछापुछी बेस क्याम्पतिर जाँदैछौँ र अन्नपूर्णले चाहिँ बाई गर्दै हामी तलतिर लाग्दैछौँ आजको हाम्रो जर्नी अब माछापुछी बेस क्याम्प हुँदै त्यसपछि देउराली हिमालय दोभान ब्याम्बु अप्पर सिनु लोवर सिनु छोमरुङ अनि झिङ्गु डाँडा हाम्रो स्टार्टिङ पोइन्ट त्यहाँ पुग्ने छौँ हामी सो ठाउँ चाहिँ मजाको छ तपाईँहरू ओह्रालो लागेको हामी चाहिँ यहाँबाट अब यही हो हाम्रो सबभन्दा म्याक्सिमम् अल्टिट्युड पोइन्ट यहाँबाट हामी कहीँ पनि उकालो लाग्नु पर्दैन ठाउँ ठाउँमा उकालो बाटोहरू चाहिँ छ जस्तो okay see you down there कस्तो फाँट हेर्न यो मजाको फाँट ओए हामी दार्चुला आइपुगेछ फाँट हेर्न फाँट गाइज हामीले हाम्रो कलेजको साथीहरू भेटेका थियौँ नानीहरू बहिनीहरू अनि उहाँहरूलाई चाहिँ माथि जान गाह्रो भइरहेको थियो त्यही भएर हामीले हल्का सहयोग हाम्रो साथीहरू धेरै नम्र व्यवहारको होइन अलिकति हुन्छ नि मायालु स्वभावको छन् त्यसै भएर दुईवटा ब्याग चाहिँ यहाँ बोकेर फेरि बेस क्याम्पतिरै तल बेस क्याम्पतिरै लगिदिँदैछौँ हामी ट्रफिक भइरहेछ कि गाह्रो भइरहेछ कि के भएर धर्किसो ब्याग कति भारी हाम्रोमा भारी है त्यही भने ढुङ्गै तल लानु जस्तो के भनेर आर्मी ट्रेनिङ गरिरह हो त्यस्तै लागिरहेको छ मलाई ल हामी तल अब माछापुछी बेस क्याम्पतिर लाग्छौँ सो इट टु कस अराउन्ड 1 आवर माथिबाट झर्दाखेरि चाहिँ ओह्रालो थियो यो चाहिँ माछापुछी बेस क्याम्प हो सो यहाँबाट फेस्टिभल देख्छ एन्टी लाइट आइरहेछ घामले गर्दा
सो आज वेदर राम्रो छ, हामीले त्यो त्रिपाल ओढ्नु पर्दैन। द्याट्स द गुड थिङ, गुड न्युज। एन्ड द बेस्ट पार्ट अफ द ट्रेक वाज अन्नपूर्ण। हामी यही बाटो हुँदै माथि गएको हो। सो अब हामी ब्रेकफास्ट गर्छौँ लाइट, एन्ड देन हामी ब्याक टु आवर वे। यहाँबाट तल अब यहाँबाट खोल्लै नपुग्छौँ, ओह्रालो हुन्छ, त्यहाँबाट हल्का उकालो, त्यसरी नै हामी जान्छौँ। सो भोलि हामी पोखरा पुग्छौँ होला। सो लेट्स गो। ल गाइज, हामीले चाहिँ दाइहरूलाई भेटेको है बाटोमा। दाइहरूलाई चाहिँ राम्रो हुनुहुन्छ। दाइ हामी के बनाउँदैछौँ? मिठो चिया। कलर हेर्नु, कलर क्या मजाको आउँदैछ। अक्खा चिया, ग्यास पनि मिनी ग्यास रहेछ दाइहरूसँग। कप पनि यहाँ हामीसँग खतरावाला कप भन्दैछ हामीसँग। हत्ता पाइँदैन। Morning everyone. So this is the last day of our trek. हामी झिनु डाँडाबाट तल मक्खु भन्ने ठाउँतिर हिँड्दैछौँ। बट देन द स्याड पार्ट अफ यो लास्ट मोमेन्ट वाज इज होइन, मक्खुसँग पनि अब गाडी आउँदैन अरे, किनभने अझ पहिरो आएको छ भन्दैछ। एन्ड देन मेरो खुट्टा चाहिँ दुखिरहेको छ हिजो रातिबाट नै। हिजो राति इन सेन्स हिजो लास्ट जुन ओह्रालो आयो हामी, त्यहाँबाट खुट्टाहरू दुखिरहेको थियो। अब हामी एक्स्ट्रा अझ 2 आवर्स जति हिँड्नु पर्ने हुन्छ होला मक्खुबाट पनि गाडी जहाँसम्म आउने ठाउँसम्म। होप हामीले गाडी पाओस्। एन्ड देन यो ठाउँ चाहिँ हामी फर्स्ट आउँदाखेरि राति थियो। एन्ड देन एउटा सस्पेन्सन ब्रिज पनि छ यहाँनिर। यो चाहिँ क्वाइट लामो छ, उहाँसम्म आई थिङ्क 500 मिटरदेखि 700 मिटर जति लामो लाग्यो पुल चाहिँ। सो लेट्स गो। एन्ड हाफ आवर हिँडिसकेपछि कति बज्यो, 11 बज्नु लागिसक्यो। हामी चाहिँ यहाँ यो लास्ट रिसेन्टली घान्द्रुकको एक्सिडेन्ट भएको ठाउँमा चाहिँ यही नै हो। यहाँ माथिबाट गाडी खसेको, त्रिपाल अझ पनि त्यही नै छ यहाँनिर। अनि यहाँनिर गाडी खसेको, जुत्ताहरूदेखि लिएर सबै यहीँ छ। यो चाहिँ कन्स्ट्रक्सन गर्नलाई सामानहरू लिएर जाँदैछ, गाडी चाहिँ आउनु दिइरहेको छैन। अनि त्यो एक्सिडेन्टमा अलमोस्ट सबैजना चाहिँ मऱ्यो भन्दै थियो, एकजना चाहिँ बाँचेको थियो। यहाँ टुल्स पार्टुल्स पनि छ हेर्नु न, मार्टोल सार्टोल के हुन्छ ऊ गाडीको सामानहरू सबै डेडली एक्सिडेन्ट भएको। यो एक्सिडेन्ट पछि चाहिँ मान्छेहरू यो रुटाउन अलिकति डराएर बसेका छन्। अनि तल रोड बनाइरहेको छ भनेर हाम्रो गाडी चाहिँ आएको छैन, तलै छ। सो ओह्रालो हल्का उकालो जानुपर्ने हुन्छ हामी चाहिँ। ओके, सी यू देन। सो वी आर फाइनली हियर एट द जिप स्टेसन। यो चाहिँ हाम्रो जिप हो। दाइहरू चाहिँ स्टिल यतैतिर हुनुहुन्छ, यहाँबाट अझ 15 मिनट टाढै हुनुहुन्छ। हामी माथिबाट हिँडेको एराउन्ड 4 घन्टा जति भइसक्यो। केटाहरू सबजना रेस्ट गर्दैछन् अहिले। यहाँसम्म त क्रेटा नि आउँदो रहेछ त, ऊ क्रेटा पनि छ गाइस एउटा। ल यहाँबाट हामी अब पोखरातिर लाग्छौँ। यो गाडीले यहाँ कम guys, and this is our 6th day at Pokhara.
हामी चाहिँ अहिले माथि मन्दिर जाने भन्दैछौँ दाइहरू एन्ड देन मैले ड्रोन बोकेको छु सो माथि भिभेनबाट खिच्छु होला सो वी आर ट्राभलिङ इन दिस हाइलक्स गन अर्बिटको हाइलक्स रहेछ सो हाम्रो भान्जा भन्ने हाम्रो साथीको भान्जा उसले चाहिँ लिएर आएको गाडी कहाँ चढ्ने पछाडि चढेर जाने हामी पछाडि चढेर जाने हो गिम्बल ओइ गाडीमा हुन्छ ओके लेट्स गो सो हामी चाहिँ अहिले गाडीभित्र छौँ सो हामी चाहिँ मेरो त फर्स्ट टाइम एक्सपिरियन्स छ हाइलक्समा तिमीहरूको गाइज सो मेरो हेर साइडमा साइज छ अशोक कस्तो लागिरहेछ रमाइलो अरे हाम्रो ब्रो चाहिँ यहाँ छ है भान्जा ब्रो चाहिँ यहाँ छ है ओके लेट्स गो